कहीँ नजानी नानु उपचार गर्ने तिम्रो उपचार हुन्छ। ट्याक्क हेर्दा मलाई नानीको जुन टिकटक पनि हेरेँ मैले। अनि त्यहाँ गइसकेपछि अनि मलाई मेरो मनमा के गरौँ गरौँ लाग्यो। अनि मैले त्यसपछि त्यो भिडियो आधा नै मैले बन्द गरेर मैले तत्काल फोन गरेँ। फोन गरेपछि म पनि त्यति बेला हस्पिटलमै थिएँ। अनि म यसै हस्पिटल भन्नाले आफ्नै हस्पिटलमा थिएँ, म आफ्नो उपचार क्रममा। तपाईँलाई धन्यवाद दिनुपर्छ। हामीले स्वागत गर्छौँ। उहाँको चार्ली मुभी टिमको तर्फबाट केही न केही सहयोग गर्नुभएको छ। डिरेक्टर पनि म यो छेउछाउमै देखेँ, उपेन्द्र खड्का सर उपेन्द्र सर हुनुहुन्छ, खिच्दै हुनुहुन्छ। अनि उपेन्द्र सर तपाईँको भोइस सुन्दा पनि हामीलाई हुन्छ चार्ली टिमले मद्दत गर्ने भयो। अब चार्ली सरले बोलेपछि गर्ने नै भयो नि। ल धन्यवाद सर, उहाँहरूलाई पनि धन्यवाद दिउँ। मैले यो चार्लीलाई यहाँ अहिले यति बोकेर ल्याएको रहेछु है, यो सुन्थेँ है। ल ओहो, यो पनि लाख हो। धेरै धेरै धन्यवाद तपाईँलाई। ल हेर्नु त, दयालु मनहरूको कुनै अभाव छैन। चार्ली टिमको तर्फबाट कति आयो? यहाँ तपाईँको म भन्छु 1000, 2000, 3000। ल 3000 भनेको पनि अर्को पटको तेलको दुध धेरै ठुलो सहयोग हो। अहिले यो 3000 भयो। मैले फेरि भनिहालेँ चार्ली कोषबाट म छुट्टै सहयोग गर्न चाहन्छु। यो चाहिँ अब तत्कालै मतलब मानौँ न दसैँ सकिने बित्तिकै गरिहाल्छु। अहिले तत्काललाई नै मैले चार्ली कोषबाट केही रकम म दिनेछु। उपेन्द्र खड्का सर र तिलक सरलाई, निर्देशक हुनुहुन्छ चार्लीको टिम, तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद छ। यो तपाईँले दिनु होला। हजुर। आदरणीय पत्रकार साथीहरू नमस्कार, म पुण्य गौतम। यहाँहरूलाई बडा दसैँको हार्दिक शुभकामना सहित त्यसपछि आउने चाडबाडको पनि शुभकामना सहित आज हामी एउटा मार्मिक संवादमा छौँ। हामी बडो कारुणिक अवस्थामा यहाँ भेला भएका छौँ। मेरो वरिपरि तपाईँले देखिरहनु भएको छ, भर्खरै सोसियल मिडिया मार्फत तपाईँहरूले जानकारी पाउनु भएको छ। 8 वर्षीय असाधारण प्रतिभाकी धनी नानु इशु गौतम जब क्यान्सर पीडित भइन्, त्यसपछि उनलाई सहयोग गर्नको निम्ति देश विदेशमा रहेका सहयोगी मन र हातहरू यहाँ केन्द्रित भएका छन्। त्यसै मेसोमा एकजना अत्यन्तै दयालु स्वभावको व्यक्तित्व पनि हामीसँग हुनुहुन्छ। एकछिनपछि म उहाँको पनि परिचय गराउनेछु। नानु इशु हुनुहुन्छ, अनि त्यसपछि उहाँको पिता माता पनि हुनुहुन्छ। त्यसपछि नेपाली चार्ली च्याप्लिन भनेर अहिले पछिल्लो समय मिडियामा बहुत चिर परिचित हुँदै जानुभएका र चार्ली च्याप्लिन सिनेमामै अभिनय गर्नुभएका हाम्रा तिलक कार्कीजी पनि हुनुहुन्छ। म सबैलाई एकमुष्ट धन्यवाद दिँदै यहाँहरूलाई पनि स्वागत गर्दै अब म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। तपाईँतिर केन्द्रित हौँ। तपाईँको शुभ नाम? मेरो नाम भीमबहादुर राणा। हजुर। घर सुर्खेत। के गर्नुहुन्छ? म विगत 5 वर्ष भएर अब 6 वर्ष पुग्न आँट्यो। म प्रहरी जवानमा। ए अहिले बालवाला प्रहरी बालवाला हुनुहुन्छ? कहाँ कार्यरत हुनुहुन्छ? म त्रिपुरेश्वरमा। अनि आज यहाँ किन आउनुभयो? म यो नानीको भिडियो हेर्दाखेरि म अति मर्माहित भएर र नानीका मैले भिडियोहरू हेरेँ, गीत सुने। जुन नानीले गाएको गीत छ त्यो बादल पारी हो कि कुन भन्ने गीत ठ्याक्कै अहिले आएन मलाई। डाँडै पारी घाम भन्ने त्यो गीत सुने मैले। ट्याक्क हेर्दा मलाई नानीको जुन टिकटक पनि हेरेँ मैले। अनि त्यहाँ गइसकेपछि अनि मलाई मेरो मनमा के गरौँ गरौँ लाग्यो। अनि मैले त्यसपछि त्यो भिडियो आधा नै मैले बन्द गरेर मैले तत्काल फोन गरेँ। फोन गरेपछि म पनि त्यति बेला हस्पिटलमै थिएँ। अनि म यसै हस्पिटल भन्नाले आफ्नै हस्पिटलमा थिएँ, म आफ्नो उपचार क्रममा आफ्नै हस्पिटलमा थिएँ। अनि त्यसपछि म तत्काल भिडियो बन्द गरेर मैले उहाँलाई फोन गरेँ। अनि म भिडियो हेर्न नसकेर म आफैले आँसु थाम्न नसकेर मैले उहाँको बुवालाई फोन गरेँ, सुनानीको बुवालाई फोन गरेँ। फोन गरिसकेपछि म पनि केही सहयोग गर्न चाहन्छु, अनि कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ मैले सोधेँ, उहाँलाई परिचय मागेँ। अनि त्यसपछि म पनि 1 हप्तापछि म हस्पिटलबाट आइसकेपछि म केही रकम आफूसँग भएको 2-4 रकम आफ्नो घाँस काटेर बरु दिउँसोमा ड्युटी भोकै बरु पानीले प्यास मेटाएर म केही सहयोग गर्न चाहन्छु भनेर मैले फोन गरेँ। त्यो गर्दै जाँदा म त्यहाँ हस्पिटलबाट डिस्चार्ज भएँ। म आफू टाइफाइड भएर म गएको थिएँ। त्यहाँ डिस्चार्ज भइसकेपछि मैले अफिसमा आएर जानकारी गराइसकेपछि अनि त्यसमा फेरि तपाईँको इन्टरभ्यू पनि हेरेँ मैले। त्यहाँ तपाईँलाई के कोरोना भएको थियो? होइन, मलाई टाइफाइड। अनि त्यसरी म त्यहाँ डिस्चार्ज भइसकेँ। अनि आएँ। अनि तपाईँले अर्को भिडियो पनि हालेको हेरेँ मैले। अनि त्यसरी म तपाईँलाई फोन गरेँ। म यसरी मैले यस्तो तामझामका साथ गर्न मैले चाहेको होइन। मैले अब तपाईँले चिनेको मान्छे, तपाईँ मार्फत जाँदा मलाई सजिलो होला। मैले त उहाँलाई चिनेको थिएन नि त। तपाईँ मार्फत जाँदा सजिलो होला भनेर अनि मैले तपाईँलाई फोन गरेँ। फोन गरेपछि तपाईँले अब
समय दिन भनेर अनि म त्यही कारण केही रकम लिएर म सहयोग गर्न आएको हजुर तपाईँलाई धन्यवाद छ। यस्ता तामझाम भन्दा पनि म्याक्सिमम सबैभन्दा धेरै मिडियाबाट बढीभन्दा बढी मानिसको बिचमा भिडियो पुग्यो भने यी नानुको उपचार सहज होला। धेरै दयालु मान्छेले यो सूचना पाउन् कि नानुको अवस्था यस्तो छ, उनी बाँचेर आफू जस्तै रोगीलाई उपचार गर्न चाहन्छन् भविष्यमा डक्टर भएर, यो सन्देश चारैतिर जाओस् र यो नानुको बोन म्यारो ट्रान्सप्लान्टको लागि आवश्यक रकम जो होस् भन्ने उद्देश्यले तपाईँको सहयोगलाई पनि हामीले सार्वजनिक गरेका हौँ। तपाईँ प्रचारमुखी हुनुहुन्न, हामी पनि छैनौँ र तपाईँको जुन राज्यको तपाईँले सेवा गर्नुभएको छ एउटा रक्षकको रूपमा, तपाईँ जस्तो व्यक्ति नै राज्यको देशको रक्षक हो भाइ। किनभने वर्दीवाला देशभक्त, वर्दीवाला मानवतावादी भनेको तपाईँ हो र भाइ तपाईँ जस्तो व्यक्तिको खडेरी लाग्नु हुँदैन र मलाई पनि तपाईँको कुराले साह्रै छोयो। तपाईँ एउटा प्रहरी भएर कठोर स्वभावको वर्दी लगाउने एक खालको खुङ्खार किसिमको मान्छे भनेर सोध्छन्, तर तपाईँमा कति दयालु हृदय रहेछ जसले आफ्नो आमापट्टिको पनि होइन मामापट्टिको पनि होइन, कुनै टाढाको साइनो पनि नलाग्ने, कहिले नचिनेको यो नानु यीशु गौतमको ज्यान बचाउन तपाईँले यत्रो समर्पण गर्नुभयो। तपाईँका पनि आफन्त छन्, लालाबाला होलान्, घर परिवार छ, त्यहाँ तपाईँ पनि सानो तलब वेतनभोगी हो, तपाईँको तलब धेरै छैन, त्यसबाट तपाईँले कति मार्मिक कुरा गर्नुभयो। मैले घाँस काटेर मैले यीशु नानीको उपचारको लागि केही रकम जो गरेको छु। मैले द क्वाइट फोज दोन भन्ने एउटा उपन्यासको पात्र सम्झी मिखाइल सोलोखोभले लेखेको थियो। त्यो पात्र के गर्छ भने आफू एक छाक मात्रै खान्छ, तर आफूभन्दा पनि विपन्न असहायलाई जहिले पनि गएर खुवाउँछ। त्यसकारण तपाईँमा मैले त्यो छवि देखेँ। तपाईँ धन्य हुनुहुन्छ। मान्छे चारधाम तीर्थ अथवा 1000 गाई दान गर्नु पर्दैन। पुण्य कमाउनको निम्ति यदि तपाईँ धार्मिक हुनुहुन्छ भने म त भौतिकवादमा विश्वास गर्छु। तपाईँले यस्ता काम गरिदिनु भने त्यो लाख हुन्छ। अब एकछिनपछि तपाईँमा आउँछु म। अब उहाँ आउनुभएको छ होइन, उहाँ सहयोग गर्न चाहनुहुन्छ, तपाईँलाई पनि उहाँले फोन गर्नु। मलाई म पनि त्यति बेला हस्पिटल नै थिएँ, उहाँहरूले फोन गर्ने बेलामा हजुर फोन गर्नुभयो र तपाईँलाई कसरी सर्ट हुन्छ आवाजले जोड्नु हजुर हामीलाई खुसी लाग्यो, तपाईँले सम्झिनु भयो। त्यसमा हामी एउटा हामीलाई हौसला मिलेको, तपाईँको फोनले पनि हामीलाई धेरै हौसला मिल्यो। आउनुहोस् तपाईँ कुन मार्फत आउनु सक्नुहुन्छ, तपाईँ आउनुहोस् कसरी सक्नुहुन्छ भनेर हामी नि हस्पिटल थियौँ, उहाँले फोन गर्यो। यसो गरौँ न, पहिला सहयोग रकम हस्तान्तरण गरेपछि बाँकी बातचित गरौँ। तपाईँले अहिले कति रकम सहयोग गर्न चाहिरहनु भएको छ, कति छ? 15,155 हजुर हुन्छ, यसलाई गनेरै दिउँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 150 155 15,155 रुपियाँ तपाईँले ल्याउनु भएको छ। र यो भाइले तपाईँको शुभ नाम एकचोटि फेरि भन्नु। मेरो नाम भीमबहादुर राणा। भीमबहादुर राणा भाइ यति दयालु हुनुहुन्छ कि यो पैसाले उहाँको दसैँको गर्ज राम्रोसँग टक्थ्यो। आखिर उहाँ पनि धनपति धन कुबेर होइन, मन ठुलो। ल हेर्नुहोस्, नेपाली भनेकै यही हो, धन ठुलो होइन मन ठुलो। नानुको उपचार होस् भनेर उहाँले त्यसरी दिन खोज्नु भएको छ। तपाईँ हस्तान्तरण गर्नुहोस्। ल धेरै धेरै धन्यवाद। के भन्नुहुन्छ त? सहयोग आएको छ उहाँहरू अलिक ठुलो छ भनौँ। हेर्नु त, मान्छेको अभाव छ। मान्छे आफू एउटै कुलमा नजन्मिएर के अरूको लागि मरिहत्ते गर्ने, मरिमेटेर अरूको मानव सेवा गर्ने, दया गर्ने, माया गर्ने मान्छेको कुनै अभाव छैन। दीपकजी, सरिनाको आमाको आँखामा मैले आँसु देखेको छु। नानु, तिम्रो आमाको आँखामा आँसु छ। कठै बरा यो चोट, यो खुसीको आँसु होला, सायद क्षणिक भने पनि खुसी भयो। दीपकजी, तपाईँको पनि आँखा एकदमै रसाएको मैले देखेँ। आमा निशब्द हुनुभयो, बोल्न सकिरहनु भएको छैन। तपाईँ पनि एउटा श्रमजीवी मान्छे, खाडीको तातो हावामा तपाईँ 54 डिग्री सेन्टिग्रेडमा ट्रक ड्राइभिङ गर्नुहुन्थ्यो।
2-4 पैसा कमाउनुहुन्थ्यो, सबैको तपाईँको छुट्यो टुट्यो। अहिले यो पैसा बाबालाई देऊ, उहाँले राख्नुहुन्छ। केही कुरो बताइदिनुहोस् आफ्नो विषयमा नानु। पहिला उहाँलाई के भन्नुहुन्छ तपाईँ? भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो यस्तो महामारीको उसमा आफू पनि बिमारी हुन्छ भाइ। आफू हस्पिटलबाटै हामीलाई फोन गर्दा हामीलाई पनि साह्रै दुःख पनि लागिरहेको थियो। यस्तो नानीको लागि नानीको प्रतिभा सुनेर उहाँले हामीलाई यो समयमा पनि अब नजिकै आउँदै गरेको दशमी तिहार चाडबाडको स्थितिमा पनि हामीलाई सहयोग गर्न छ। उहाँलाई धेरै धेरै धन्यवाद, उहाँको आशीर्वाद, उहाँको धेरै चाहन्छु। तपाईँको कुरा एकछिनपछि सुन्छु। यहाँ हाम्रो नेपाली चार्ली भावुक भइसक्नु भएको छ। चार्लीको टी सर्ट पनि लगाउनु भएको छ। चार्ली च्याप्लिन नि भनेर उहाँ अहिले सोसियल मिडियामा पनि छाइरहनु भएको छ। अनि तिलकजी, चार्लीजी के भन्नुहुन्छ? सधैँभरि हँसाउने मान्छे, अहिले तपाईँलाई मैले तपाईँको पनि आँखामा आँसु टप्किएको देखेँ। अब यो विषयमा मैले के भन्छु भन्दाखेरि जुन कुरा सुन्यो पक्कै पनि यो दुःखको कुरा छ होइन। अब किनभने जब यो धरतीमा हामीहरू आइन्छ सिर्फ मान्छेले एक बारको एउटा जिन्दगी लिएर आउने हो। बाँच्नु भनेको एकदमै इम्पोर्टेन्ट चिज हो, बाँच्नुपर्छ। र किनभने एउटा हामी मानव जाति एउटा मान्छे भइसकेपछि मान्छेले मान्छेलाई नै सहयोग गर्ने हो। किनभने तपाईँको थोपा मिलेर समुद्र बन्छ भने जस्तै सानो सानो सहयोगबाट कसैको जिन्दगी बच्छ भने होइन। एउटा एक बारको जिन्दगी, एक बारको जुनी हो। हेर्नुहोस्, भोलि मरेपछि त के हो हुन त अब 84 जुनी 85 जुनी भने त हामीले नदेखेको कुरा हो। ठिक छ, यो व्याख्या भन्दा पनि तपाईँको तर्फबाट अब के हुन सक्छ? अब मेरो तर्फबाट चाहिँ अब मैले पनि अब जुन मेरो चार्ली टिमबाट पनि अब मैले अहिले बोलेँ अब केही सहयोग म गरिदिन्छु। त्यसपछि जुन मेरो अहिले नेपाली चार्ली जुन चलचित्र छ त्यो चलचित्रबाट पनि केही % सहयोग उहाँलाई म गर्छु। ल, यसको तपाईँलाई धन्यवाद दिनुपर्छ। हामीले स्वागत गर्छौँ। उहाँको चार्ली मुभी टिमको तर्फबाट केही न केही सहयोग भएको छ। डिरेक्टर पनि मैले छेउछाउमै देखेँ, उपेन्द्र खड्का सर हुनुहुन्छ, खिच्दै हुनुहुन्छ। अनि उपेन्द्र सर तपाईँको भोइस सुन्दा पनि हामीलाई हुन्छ चार्ली टिमले मद्दत गर्ने भयो। अब चार्ली सरले बोलेपछि गर्ने नै भयो नि। ल, धन्यवाद सर। उहाँहरूलाई पनि धन्यवाद दिउँ। उहाँलाई पनि धेरै धेरै चार्ली टिमको लागि हाम्रो धेरै धेरै धन्यवाद। अलिकति म अब यता कुराकानी केन्द्रित गर्छु। तपाईँहरूले कहिले थाहा पाउनुभयो यो नानुको अवस्था यस्तो भयो भनेर? 4 वर्षको उमेरमा यस्तो भयो भन्नुभयो। अनि नानुलाई त्यस्तो यो ब्लड क्यान्सर जस्तो अत्यन्तै घातक रोग आक्रमण गरेर हुन त यो सार्वजनिक रूपमा सुनाउनु सर, मैले यो चार्लीलाई यहाँ अहिले यति बोकेर ल्याएको रहेछु है, यो सुन्थेँ है। ल, ओहो, र यो पनि लाख हो। धेरै धेरै धन्यवाद तपाईँलाई। ल, हेर्नु त दयालु मनहरूको कुनै अभाव छैन। चार्ली टिमको तर्फबाट कति आयो? यहाँ तपाईँको म भन्छु 1000, 2000, 3000। ल, 3000 भनेको पनि अर्को पटको तेलको दुध धेरै ठुलो सहयोग हो। अहिले यो 3000 भयो। मैले फेरि भनिहालेँ चार्ली कोषबाट म छुट्टै सहयोग गर्न चाहन्छु। यो चाहिँ अब तत्कालै मतलब मानौँ न दसैँ सकिने बित्तिकै गरिहाल्छु। अहिले तत्काललाई नै मैले चार्ली कोषबाट केही रकम म दिनेछु। उपेन्द्र खड्का सर र तिलक सरलाई, निर्देशक हुनुहुन्छ चार्लीको टिम, तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद छ। यो तपाईँले दिनु होला। हजुर। घरको सम्पत्तिबाट सिरिखुरी बेचेर कति खर्च गर्नु नानुको उपचारको लागि? नानीको उपचारको लागि हामीले पहिलो चरणमा लगभग त्यति बेला पनि हाम्रो सिङ्गानीबाट 8-9 लाख उठेको थियो। अनि 25 लाख त्यो बेला गर्यो हामीले आफ्नो पैतृक सम्पत्तिबाटै 35-40 लाख। हजुर। अनि अहिले पछि फागुनबाट यता चाहिँ पुरा उसको अभियानबाटै उपचार भइराखेको छ। लगभग 12 लाख अहिले सकिसक्यो। 47 लाख जस्तो 47 लाख आफ्नो सकियो। अनि यो नानुको हातमा ब्यान्डेज छ। नानु अहिले कस्तो छ? अनि तिम्रो शुभ नाम आफै बताइदेऊ त अलिक ठुलो शर्मा। इसु। अनि कति क्लासमा पढ्छौ? 3 मा। अनि इसु अङ्कलहरू आइरहनु भएको छ, मद्दत गर्नुभएको छ, थ्याङ्क्स भनिदिनौ। सबैलाई थ्याङ्क यू भन्यौ। चार्ली नेपाली चार्ली टिम अनि उहाँ हाम्रो भरत सरलाई थ्याङ्क यू भन्यो है। उहाँहरू एउटा तिम्रो लागि ठुलो सेवा गर्न, तिम्रो उपचारको लागि आउनुभयो। यो ब्यान्डेज के भएको नानु हातमा? के यो ब्यान्डेजको बारेमा अलिकति भन्नु? यो टिकलाइन हो। उसको शरीरमा दिनकै 3-4 खेर पोख्न पर्ने त्यो क्यानला लगाउँदाखेरि अनि उसको नसा जो तिमीले जम्मै डढाइसक्यो, सुक्यो। अनि त्यो तिमीले नसा एकदम सुकाइसकेपछि नभेटाएपछि यहाँबाट हामीले नर्मल सानो सिरिन्ज यहाँसम्म आउने पाइप लगाएको छ। यहाँबाट
त्यो पाइपबाटै उसको औषधिहरू टिमहरू सबै यसबाट चल्छ। यो लगभग यो लगाउन हामीले 35,000 जति खर्च गऱ्यो। अहिले हप्तामा एकचोटि ब्लिचिङ गर्नुपर्छ, 25 जति लाग्छ। हजुर त्यो उसको लागि सजिलो होस् भनेर नसँग नभेटाएर यो पिक लाइन लगाएको। तिमी ठुलो भएपछि तिमी बाँच्ने छौ, तिमीलाई हामी अवश्य बचाउँछौँ। तिम्रो बोन म्यारो ट्रान्सप्लान्ट संसारको कुनै पनि ठाउँमा लगेर भने पनि हामी गराउँछौँ। तिमी ढुक्क हौ है। अनि बाँचेर के गर्ने लक्ष्य लिएकी छौ ठुलो भएपछि भन त? डक्टर बनेर तिमी के गर्छौ? तिमी जस्तै पीडित दुखीलाई पैसा लिएर तिमी सुन्द फ्रीमा गरिदिने। अहिले पढाइ कस्तो छ नानीको? पढाइ त साह्रै राम्रो छ। अब ऊ 4 वर्ष भयो, स्कुल जानु पनि पाउँदैन। स्कुलमा जाँदाखेरि उसको पढाइ सेकेन्ड फर्स्टले आफ्नो पोजिसन लिइराखेकै हुन्छ। पढाइमा त एकदम राम्रो। बहुमुखी प्रतिभाको धनी नानु। यो नाच्ने गाउने चाहिँ कहिलेदेखि गर्छ? नाच्ने गाउने ऊ सानैबाट मोबाइल हेरेर टिभीमा जे गाउँछ नाच्न पनि एकदम अगाडि। हर प्रोग्राममा भाग लिने हो, आफू नसके पनि हर प्रोग्राममा भाग लिने, नाच्नु गाउन पनि एकदम अगाडि। हुन त यो अति मार्मिक कुरा हो। नानुले कहिलेकाहीँ मलाई यो सुन्दा मेरो पनि मन भरङ्ग भयो, भक्कानु छुटेर आयो। कहिलेकाहीँ यस्तो प्रश्न गर्छिन् रे, तपाईँहरू पनि एकदमै त्यसले गर्दा बेचैन हुनुहुन्छ। कहिलेकाहीँ अनौठो कुरा गर्छिन्। नानु के भन्छन् दिपक सर? मसँग त त्यति मैले त उसलाई जहिले नै खुसी नै राख्ने कोसिस गर्छु। आमासँग राखेँ। आमासँग के भन्ने रहेछ तपाईँले भनिदिनु न। उसले अब हामीले अब त्यो अब उसले सबैको मान्छेमा त हामीले गर्न नसकेर हो। उसले अलिकति हामीलाई उसले के फिल हुन्छ पनि अब म यो फेरि म यो परिवारमा जन्म लिन सक्छु कि सक्दिनँ। मैले जन्म लिएँ भने तपाईँ मेरो बुवा मम्मी तपाईँहरू हो कि होइन भन्नुहुन्छ। त्यस्तो खालको अनि त्यो कुराहरूले होइन हामीमा के कमी भएर हाम्रो भगवान्ले पनि हाम्रो यस्तो रुवाउने कुरा कहिले नगर्नु है। बाबा मम्मीलाई कहिले नरुवाउनु है नानु। तिमी दह्रो मनोबल गर्नुपर्छ। तिमी 100 वर्ष बाँच्नेछौ, हाम्रो आशीर्वाद छ। बुवाको आँखामा आँसु आएको छ, आमाको आँखामा। यस्तो कहिले नगर्नु भयो। तिमी बाँच्नुपर्छ। तिमी बाँच्न चाहन्छौ होइन? त्यसो भए सबै हात जोडेर प्लिज मलाई बचाइदिनुहोस्, सबैबाट हेल्प आओस्, मलाई सबै सहयोग गर्नुहोस् भन त। अब उनी अन्तर्मुखी छिन्, धेरै बिलौना गर्न सक्दिनन्। प्राकृतिक रूपमा उनको स्वभाव यस्तो छ। अलिक मनोबल चाहिँ उच्च नै छ नानीको। अब फेरि म यो परिवारमा जन्म लिन सक्छु कि सक्दिनँ जस्तो यो रुवाउने प्रश्न कहिले नगर्नु। तिमीलाई हाम्रो आशीर्वाद छ। अब अलिकति केही कुरा गरौँ। सधैँ रुवाउने कुरा मात्रै नगरौँ। जीवन भनेको हाँसी खुसी बाँच्नुपर्छ। अनि नानु गीत पनि गाउँछौ है? के गाउँछौ? आफ्नै गीत गाइदेऊ त। तिम्रो नयाँ अस्ति युट्युबमा आछ नि त्यो गीत। अब काहीँ नजानी नानु, उपचार गर्ने, तिम्रो उपचार हुन्छ, सफल हुन्छ। अब उपचारको विषयमा केही कुरा गरौँ। कसरी तपाईँले रकमको जो गर्नुभएको छ, कति लाग्दो रहेछ, कहाँ लगेर उपचार गर्ने, के अवस्था छ उपचारको विषयमा बुवा केही भन्नु? अहिले त हाम्रो यहीँ कान्तिपालमा उपचार भइराखेको छ। लगभग अब किमोथेरापी लगभग हाम्रो अन्त्यतिर पुगिसकेको छ। नानीका बुवा मैले थोरै केही सोध्न चाहेँ। हजुर यसभन्दा अघि पनि हामीले तपाईँको सहयोगार्थकै भिडियोहरू खिचेर लगाएका थियौँ। त्यसपछि पनि तपाईँको छोरीको उपचार जारी होला। त्यसपछि सहयोगी मनहरू पनि आउनु भएको छ। अहिलेसम्म कति सहयोग सङ्कलन भएको छ तपाईँको? मेरो अहिलेसम्म अस्ति जस्तै दाईहरू र हजुरहरू आएपछि हाम्रो लगभग 3 लाख रुपियाँ जति आइसकेको छ पछिल्लो क्रममा। हजुर इन्द्रेणीबाट 2 लाख र इन्द्रेणीमा मैले पहल गरेको लगभग 5 लाख भन्नु त्योबाट 3 लाख र 2 लाख उता इन्द्रेणीबाट आएको छ।
र अहिले हाम्रो उपचार त अहिलेको उपचार पछिल्लो क्रममा लगभग हाम्रो 15 लाख जति अहिले जम्मा छ हामीसँग 15 लाख रुपियाँ जम्मा छ। अबको चरण अब हामीले पैसा अब कुन तरिकाले तर कहाँ उपचार गर्ने भन्ने कुरो अब अहिले पैसा तपाईँको लागि तपाईँको छोरीको लागि सहयोग आउने क्रम जारी नै छ। जारी छ। अहिलेसम्म 15 लाख उठाउनु भयो, त्यतिखेर हामीलाई कुरा गर्दाखेरि हाराहारी 40 लाख जति लाग्छ होला भन्ने कुरो गर्नुभएको थियो। के त्यही 40 लाख नै लाग्ने हो कि केही बढेर गयो कि अथवा केही खर्च हुने क्रममा छ कि त्यो सबै बताइदिनुहोस् न अलिकति, आर्थिक रूपमा अलिकति स्पष्ट बनाइदिनुहोस्। यो खर्च बढ्ने क्रम भनेको हामीले कुन ठाउँमा गर्न सकिन्छ? अब नेपालमै गरियो र अब यति नै हो हामी सकिन्छ नेपालमै गर्छौँ भने खर्च कम छ। इन्डियामै अब राम्रै ठाउँमा या कलकत्ता भन्ने सबैभन्दा राम्रो रहेछ इन्डियाको। कलकत्तामा लगभग आइसी नेपाली 60 जति लाग्ने डक्टरको अनुमान छ। नेपाल र उहाँको उपचार के अलिकति फरक हो के हो? फरक त उहाँको सक्सेस रेट धेरै, उहाँ धेरै अहिले उपचार गर्न लागेको लगभग 20 वर्ष भएर सस्तो पाइयो भन्दैमा 2 दिनमै च्यातिने कपडा किन्नु हजुर ठिक छ, उहाँले भनिराख्नु भएको छ सक्सेस रेट ज्यादा छ, त्यो राम्रै कुरो हो। आफ्नो छोरीको लागि तपाईँले राम्रै सोचिराख्नु भएको। अझै हामीले यहाँभन्दा चाहिँ अझै लान्छ युएस सबभन्दा बेस्ट, 100मा 100 उसको ग्यारेन्टी हुन्छ। उहाँ युएस लान सक्यो भने त उसले तपाईँहरू मार्फत म एउटा कुरा जान्न चाहन्छु। अब मनिषा दिदीले कहीँबाट हेर्नुभएको छ भने एकचोटि हामीले भेटेर सल्लाह गर्नु छ। अनि नानीको पनि एउटा भेट्ने इच्छा छ मनिषा कोइराला। र म यही भिडियो मार्फत भन्न चाहन्छु र व्यक्तिगत रूपमा म छिटोभन्दा छिटो एकैछिन मैले तपाईँको कुरा काटी मनिषा कोइरालाज्यू, म पुण्य गौतमले तपाईँलाई यो पुकारा गर्छु कि कृपया यो भिडियो हेरिसकेपछि मेरो फोनमा तपाईँले आफ्नो एसिस्टेन्ट मार्फत मलाई फोन गरेर भेट्न चाहनु हो भने म तुरुन्तै आउनेछु। मेरो फोन नम्बर 9841417095, फेरि दोहोऱ्याउँछु 9841417095 हो। मनिषा कोइरालाज्यू, यहाँले मलाई व्यक्तिगत रूपमा राम्रैसँग चिन्नुहुन्छ, 1-2 ठाउँमा भेट पनि भएको छ। तपाईँको फोन नम्बर पनि मसँग थियो, संयोगले अहिले छैन। तपाईँको सहायक मार्फत पिए मार्फत अथवा कोही मार्फत मलाई फोन गरेर बोलाइदिनु हो भने नानुसहित हामी आउँछौँ र तपाईँले आह्वान गरिदिनु हो भने तपाईँले पनि क्यान्सर कम्प्लिट निको बनाउनु हो, यो नानुको अवश्य उपचार हुन्छ। बाँकी कुरा हजुर उहाँलाई भेट्नु पायो भने हामीले केही सल्लाह केही सरसल्लाह चाहिँ कसरी अगाडि बढ्दा राम्रो हुन्छ, किनभने हामीले उसलाई एकदम उसको प्रतिभा र उसलाई हामीले एकदम बचाउन चाहन्छौँ। हाम्रो आह्वानै त्यही हो, उहाँलाई जसरी भए पनि छोरीलाई ठिक गर्न चाहन्छ। कहाँ लगेर हुन्छ कसरी हुन्छ हामीबाट कुनै कसर कमी नहोस् भन्ने हामी चाहन्छौँ। हजुर जसरी हुन्छ छोरीको सहयोगको लागि प्रतिबद्धताहरू हामी गर्छौँ भनेर केही ठुला रकमहरू आएका छैनन् अहिलेसम्म? छैन, जति आएका छन् आउने क्रम जारी छ, तर प्रतिबद्धताहरू चाहिँ आएको छैन है। जस अहिलेको समयमा 40-50 लाखको अभावले कसैको ज्यान जानु हुँदैन। त्यो पनि यति प्रतिभाशाली विद्यार्थी, यति प्रतिभाशाली नानु, कलिङ्गी फुल जस्ती, मुटुको टुक्रा जस्ती, यति राम्रो स्वभावको, काहीँ बाटोमा हिँड्यो भने पनि गरिबलाई 5-10 रुपियाँ दिइहालौँ भन्ने स्वभाव छ होइन। त्यो त भएन र एकदमै दयालु, एकदमै मायालु, एकदमै सहयोगी, सहृदय र भविष्यमा यिनले धेरै बिरामीको उपचार गर्छिन्। यिनी आफै डक्टर बन्न चाहन्छन्, त्यसकारण कृपया यिनको ज्यान बचाइदिउँ म भन्न चाहन्छु। अन्तिममा तपाईँलाई के भन्नु छ? तपाईँका पनि थुप्रै प्रहरी दाजुभाइहरू छन्, साथीभाइहरू छन्, अफिसरहरू छन्, तपाईँले पनि केही दुःख पुकारा अथवा आह्वान गरिदिने हो कि? त्यही त मैले अब आफूले सक्दो सहयोग गरेको छु। म अझै पनि केही घाँस काटेर म अझै पनि अब केही समयपछि मेरो अब दरबन्दी चेन्ज जाने बेलामा अझै केही रकम सहयोग गर्नेछु। अन्तर्वार्ता भइरहेछ अहिले फोन गर्छु। अब मेरा साथीहरूले, मेरा दाजुहरूले, मेरा जोडीहरूले यदि हेरेका छन् भने मैले उहाँहरूको सहयोग हेर्नु भएको छ भने उहाँले पनि केही सहयोग गर्न चाहनुहुन्छ भने अथवा म मार्फत अथवा उहाँले आफै आएर गर्न चाहनुहुन्छ भने उहाँलाई पनि केही भन्नेछु। मेरो त भाइ यहीँ आएको छ, अनि भाइले पनि केही दाइ म पनि गर्छु, गइहालौँ। केही विकास सहयोग भाइले पनि गरेको छ, त्यसमा अझै पछि म फेरि पुनः जाने बेला म केही रकम सहयोग गर्नेछु। म दरबन्दी चेन्ज भएको छ, म जानु नै पर्छ, एकै ठाउँ हामी बस्न मिल्दैन। यो तपाईँको महानता हो, तपाईँलाई मैले धन्यवाद दिएँ। जामितीको केही कुरा छ अन्तिम? अब अन्तिममा म के भन्न चाहन्छु भन्दा जुन मैले भने अब मेरो टिमबाट त हुनुपर्ने त भइहाल्यो, त्यो छँदैछ, अघि पनि मैले बोलिसकेँ। अब त्योभन्दा फरक पाठमा पनि मैले कुनै नेतृत्व गरेर अलिकति सहयोग उठाउन, सङ्कलन अथवा के गर्न सक्छु कि जस्तो पनि मलाई फिल भइरहेको छ। अब त्यो भयो भने मैले छुट्टै
बाटोबाट पनि केही सहयोगको अब ठिक छ, धन्यवाद सबैलाई। खुकुरीको चोट अचानक थाहा हुन्छ, यो पीडा, यो दुःख, यो दर्द कति कष्ट भएको होला, शारीरिक रूपमा कति दुख्दो हो, कति बिच्दो हो। यो कलिले उमेरमा खाउँ खाउँ राउँ राउँ भन्ने उमेरमा मर्निङ सोच दिए भने जस्तो यति राम्रो प्रतिभा भविष्यमा गएर यो नेपाल नै हाँक्न सक्ने क्षमता भएकी हाम्री सानो नानी, सबैको आँखाको नानी जस्तै छिन्, कलिलो एउटा गुलाब जस्तै छिन्। असमयमै प्रकृतिले निमोठेर रोगको लामो हातले यिनलाई जकडाएर यिनको जीवन ध्वस्त नपारोस्, यिनको लामो आयु होस्, यिनको सुस्वास्थ्य दीर्घायुको कामना गरौँ। यो परिवारलाई कसैको शुभकामना। र अब कति हामी आँसुको समुद्रमा डुब्ने, हामी हुँदा हुँदै हाँस्नुपर्छ। नानो एउटा कुनै चर्चित गीत तिमीलाई मन परेको सुनाइदिएर यो कार्यक्रम हामीले गरौँ ल। अलि जोडले होइन ए फेरि के अरे तिम्रो मनमा हो। ओके, माया नारायण गोपालको गीत। नानीले नि अन्तिममा 2 मिनट रेकर्डिङ टाइम छ कि दिने सहयोग गर्नेलाई धन्यवाद र अरूलाई पनि सहयोग गरेर अनि यसलाई नानुलाई पनि अनि बुवाले पनि तपाईँ के भनिदिनु सक्यो जस्तो तपाईँलाई सहयोग गर्न चाहने, देश विदेशबाट सहयोग गर्न चाहनेले तपाईँलाई सिधै नागरिकताको नाम प्लस फोन नम्बर दिएर त्यसमा सहयोग गर्ने आह्वान गरौँ ल नानी होइन। नानीले त गर्छ, पहिला बुवा गर्छ कुनै खाता नम्बरबाट भनिहाल्छ। हजुर नमस्ते सबैजनालाई। म देश विदेशमा आउने सबैजनालाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। मेरो नाम दीपक प्रसाद गौतम हो। फोन नम्बर 98 460 32 178। दीपक प्रसाद गौतम नाममा यहाँहरूले आइएमई गरेर पठाइदिनु भने सिधै उहाँको नाममा रकम जम्मा हुनेछ र यहाँ उपचार हुनेछ। नानु मलाई